नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भिके थापा। देखेको सबै सत्य हुँदैन, सुनेको त झनै हुँदैन। देखे सुने भन्दा वास्तविकता निकै भिन्न हुन सक्छ। त्यसकारण सार्वजनिक चासोका घटनामा एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी जाँच गर्दै आएका छौँ र घटनाको वास्तविक तथ्य बाहिर ल्याउने कोसिस पनि गर्छौँ। यही हो एबिसी चेकको मूल मर्म। राजनीतिक व्यथिति, आपराधिक क्रियाकलाप वा सामाजिक सञ्जालमा बढ्ता चर्चामा रहेका चासोका विषयवस्तुको यथार्थ तौलिने हाम्रो प्रयास जारी छ। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले साउन 24 गते सत्ता गठबन्धनको तर्फबाट सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा कोरोना भाइरस विरुद्धको खोप नेपालमै उत्पादन गर्ने उल्लेख गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सहितको सत्ता गठबन्धनले सार्वजनिक गरेको साझा नीति तथा कार्यक्रममा नेपालमा कोभिड खोप उत्पादन गर्न प्रयोगशाला स्थापन गर्न पहल गर्ने योजना समावेश भएको छ। हेरौँ सरकारका तर्फबाट सार्वजनिक भएको यो भनाइ। कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउने योग्य सबै नेपालीलाई निःशुल्क खोपको व्यवस्था गर्ने। 2. खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने। सरकारको यो भनाइ सार्वजनिक भइसकेपछि अब एउटा प्रश्न जीवन्त बनेको छ, या त प्रश्न उब्जिएको छ के अब नेपालमै कोरोना भाइरस विरुद्धको खोप उत्पादन सम्भव छ त, या त अहिलेसम्म नेपालले कुनै खोप उत्पादन गरेको छ कि छैन। यदि छ भने कोरोना विरुद्धको खोप उत्पादन कति सम्भव छ। साउन 18 गते स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले खोप उत्पादनको सम्भावनाबारे अध्ययन अघि बढाएको बताएका थिए। त्यसको 6 दिनपछि सार्वजनिक गरिएको कार्यक्रममा सरकारले त्यो विषयलाई प्राथमिकताका साथ समेटेको छ। यद्यपि सरकारसँग कोभिड खोप उत्पादनको प्रविधि र हालसम्म त्यो खालको क्षमता भने देखिँदैन, तर खोप उत्पादन भने गर्न सक्ने आशातीत सङ्केत देखिन्छ। नेपालमा अहिले कोभिड खोपको उत्पादन गरिहाल्ने प्रविधि र क्षमता नभए पनि सरकारले सहजीकरण गरे नेपालमै खोप उत्पादन सम्भव रहेको यो सम्बन्धी काम गरिरहेका विज्ञहरू बताउँछन्। चीनको सङ्घाई इन्टरनेसनल कलेज अफ साइन्स एन्ड टेक्नोलोजीमा अध्यापन गराइरहनुभएका लेक्चर तथा भाइरोलोजिस्ट डाक्टर कुलराज राईका अनुसार नेपालमा खोप उत्पादन गर्न सक्ने दक्षता नेपालले राख्दछ। भ्याक्सिन उत्पादन गर्न हामी र हाम्रो देश दक्ष छौँ। जनस्वास्थ्यको कुरा गर्दाखेरि यहाँ विथितिहरू छन्। भ्याक्सिन उत्पादन गर्न ठुलो कुरा होइन। राज्य संयन्त्र अन्तर्गतको आपसी संस्थागत समन्वयनको कमी र व्यावसायिक पूर्वाग्रह, यसलाई प्रोफेसनल बायसनेस पनि भन्छौँ, यसले गर्दा मात्र हाम्रो देशमा भ्याक्सिन उत्पादन गर्न नसकेको हो। नेपालमै अहिले पशु पक्षीहरूको भ्याक्सिनहरू उत्पादन भइरहेका छन्। स्मरणीय के छ भने नेपाल गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर, कुखुरा लगायत धेरै खोपहरू उत्पादन गर्दछ र आत्मनिर्भर पनि छ। भ्याक्सिन बन्ने सैद्धान्तिक आधार पशु या मान्छे एकै हो। त्यसैले कुनै राजनैतिक र व्यावसायिक पूर्वाग्रहविहीन भ्याक्सिन उत्पादन गर्ने अनुसन्धान प्रयोगशाला नेपालमा बनाउन एकदमै अपरिहार्य छ। तर कोभिडकै मात्र किन बनाउने प्रयोगशाला बनाउने भने समग्र प्रयोगशाला जसले भविष्यमा अन्य रोगहरूको विरुद्धमा पनि भ्याक्सिन विकास तथा उत्पादन गर्न सकोस्। किनभने कोभिड त भोलि धेरै समयसम्म नरहन सक्छ, तर नयाँ रोगजन्य विषाणु जीवाणुहरूको उत्पत्ति अनि उत्परिवृद्धि भइरहने हुँदा कोभिड सहित समग्र खोपहरूको विकास तथा उत्पादन गर्ने राष्ट्रिय प्रयोगशाला बन्न एकदम जरुरी छ। हुन त यो काम विश्वविद्यालयहरूले गर्नुपर्ने हो, तर विश्वविद्यालयहरू हामी अनुसन्धान कम, राजनीति ज्यादा गर्ने प्रयोगशाला बनेर हामीले बनायौँ र हामीले यो विकास तथा उत्पादन गरेको भ्याक्सिनहरूलाई भोलिका दिनहरूमा ठुलो मात्रामा उत्पादन गर्नु पर्यो भने नेपालमै पूर्व अवस्थित स्थानीय क्षेत्रीय औषधि उद्योगहरूसँग सहकारी गर्न सकिन्छ। डाक्टर राईका अनुसार खोप उत्पादन ठुलो कुरा होइन। अहिले पनि नेपालमा पशुपक्षी, गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर र कुखुराका लागि खोप उत्पादन भइरहेको छ। खोप बन्ने प्रक्रिया पशु तथा मानिसको एकै हो। सैद्धान्तिक आधारमा पशु वा मानिसको खोप बन्ने प्रक्रिया एउटै भएकाले कोभिड खोप उत्पादन पहिलो दृष्टिमै सम्भव देखिन्छ। कोभिड मात्र होइन, धेरै खाले खोपहरू नेपालमै उत्पादन गर्न सकिने उनको भनाइ छ।
त्यसले के पनि देखाउँछ भने सरकारले प्रयोगशाला स्थापना गर्दा अब धेरै कुरामा ध्यान दिनुपर्नेछ। कोभिडको मात्रै किन सबै किसिमका खोपहरू उत्पादन गर्नका लागि या त त्यो खालको प्रयोगशाला स्थापना गर्दा भविष्यमा यस्ता धेरै महामारीको सामना गर्न सकिनेछ। अहिले चाहिँ सरकारले कोभिडको चाहिँ प्रयोगशाला स्थापना गर्दै गर्दा पछिको भविष्यलाई समेत हेरेर धेरै खालका महामारीहरूलाई धान्ने गरी प्रयोगशाला स्थापना गर्न आवश्यक छ। अहिले तत्काल नेपालमा खोप उत्पादनका लागि कुनै विदेशी कम्पनीसँग साझेदारी गर्नै पर्ने खालको अवस्था रहेको विज्ञहरू बताउँछन्। अहिलेलाई चाहिँ तत्काल चाहिँ कुनै विदेशीसँग कोलाबोरेसन नै गर्नुपर्छ। तपाईँले जिरोबाट सुरु गर्छु भन्दाखेरिलाई चाहिँ प्राविधिक हिसाबले गाह्रो पर्न सक्छ। प्लस कोरोनाको टेक्नोलोजी कसले दिने तपाईँलाई, किन हामीलाई त त्यो त प्रडक्सन गरिसक्नु पऱ्यो। अरू देशले गरेको रिसर्चको डेटालाई लिएर गोपनीयतामा एनडिए नन डिस्क्लोजर एग्रिमेन्ट साइन गरेर त्यो लिएर गर्दाखेरि तपाईँको फास्ट हुन्छ। तर त्यो सुविधा बनिसकेपछि भोलि अन्य भ्याक्सिन्सहरू उत्पादन गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ है। र सिसिएमसी भन्ने छ नि हाम्रो कोरोना सेन्ट्रल म्यानेजमेन्ट कमिटी, सिसिएमसीको एउटा मिटिङ थियो। मैले डिस्क्लोज गर्न चाहिँ मिल्दैन कुन कम्पनी भनेर, मलाई पनि एउटा विज्ञको हिसाबले बोलाएको थियो। हामीले चाहिँ सैद्धान्तिक सहमति दियौँ कि नेपालमा सम्भव छ र सकिन्छ। यसमा काम गर्न चाहिँ क्रिटिकल म्यान पावर हुन्छ नि, देशभित्रको म्यान पावर, त्यो माथिल्लो नभए पनि मेन काम गर्नलाई। त्यसमा चाहिँ बायोटेक्नोलोजी डिपार्टमेन्ट खुलेको पनि धेरै भइसक्यो। त्यसबाट निक्लेको ग्रेजुएटहरूले मजाले गर्छ, किन त्यो कुरा हामीले सिकाइदिएको पनि हुन्छौँ कलेजमा। त्यो चाहिँ सम्भव छ। तर अहिले चाहिँ टेक्नोलोजी चाहिँ ट्रान्सफर गराएर ल्याउनुपर्छ सुरुमा चाहिँ। त्यो पछि नयाँ नयाँ एन्टिबडिजहरू बनाउनलाई हुन्छ। अनि अर्को कुरा चाहिँ अब त्यो क्रिटिकल म्यान पावर जुन छ भने नि, मैले तिनीहरू सक्छ भन्नलाई उनलाई लामो समयसम्म त विदेशमा तालिम दिन सम्भव होला नहोला। हामीले चाहिँ सायद हामी नेपालमा पहिलो नै होला। म एउटा अल्फा एग्रो प्राइभेट लिमिटेड भन्नेमा पनि छु। अनि त्यहाँ चाहिँ हामीले के गर्यौँ भने 500 लिटरसम्म लाइभ सेल जिउँदो सेलहरूलाई ग्रो गरायौँ क्या। हामीले ब्याक्टेरियालाई गराएको, तर त्यो अनुभव भएपछि इन्डस्ट्रियल स्केल बनाउनलाई। अनि यो हप्ता हामीले 750मा स्केल अप गर्दैछ कि। भनेपछि हामीले 750 लिटर बनाउन सक्छौँ भनेपछि त्यसबाटै निकाल्ने एन्टिजेनहरू सबै त्यसरी नै गर्ने भनेपछि त्यो एक किसिमको इन्डस्ट्रियल स्केलको लागि चाहिँ 4-5 जना नेपालीहरू चाहिँ हामी ट्रेन गराइसकेका छौँ। हामीले अहिले इन्डस्ट्रीमै काम गरिरहेको छौँ उनीहरू। त्यस कारण उनले सिकाइदिन सक्छ यता आफ्नो अनुभव। खोप उत्पादनका लागि विदेशी कम्पनीहरूसँग समेत सहकार्य गर्न सकिने भए पनि उत्पादन सुरु गर्न समय लाग्न सक्छ। कोभिड विरुद्धको खोप उत्पादनका लागि संरचना तयार गर्न मात्रै कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्छ। नेपालमा खोप उत्पादन गर्न प्रविधिको अभाव रहे पनि जनशक्तिको कुनै अभाव नहुने विज्ञहरू बताउँछन्। तर उत्पादनका लागि सरकारकै अग्रसरता आवश्यकता छ। लगानी ठुलो लाग्ने भएका कारण निजी क्षेत्रले जोखिम मोलेर लगानी गर्न नचाहने भएकाले सरकारले नै त्यसको स्वामित्व लिएर उत्पादन सुरु गर्नुपर्ने देखिन्छ। बरु नेपालमै औषधि उत्पादन गरिरहेकाहरू वा विदेशी कम्पनीसँग सहकार्य गरेर सरकारले उत्पादन सुरु गर्नुपर्ने विज्ञहरू बताउँछन्। पहिलेदेखि अलिअलि गरेर हाम्रो चाहिँ क्षमता अभिवृद्धि गर्दै लगेको भयो सम्भव थियो होला। अहिले अब तत्कालै अब फेरि अब चाहिँ शून्यबाट सुरु गरेर खोप उत्पादन गर्नुसम्मलाई त अब 1-1.5 वर्ष 2 वर्ष लाग्छ होइन। त्यो बेलासम्म त अब धेरै ढिलो भइसक्छ मान्छेहरूको। अब यो चाहिँ हामीले चाहिँ खोप अब चाहिँ गर्नलाई अब चाहिँ त्यसको नीति पनि छैन हामीसँग। अब नीति पनि छैन यसको चाहिँ, अनि ऐन पनि छैन। ऐन चाहिन्छ होइन। अब धेरै जसो चाहिँ यो सरकारी किसिमले चलेको छ भारतमा पनि। तर अमेरिकातिर धेरै प्राइभेट कम्पनीहरू छ, प्राइभेट यो मल्टिनेसनलहरू छ। उनीहरूले चाहिँ अब धेरै पैसा लगानी गर्नुपर्ने हुन्छ। धेरै पैसा अब ठुलो $1000 मिलियन भन्छ के, कति हो त्यो 10 खरब हो कि। $1000 मिलियन लगाएर एउटा खोप बन्छ। धेरै चर्को महँगो छ, यो महँगो छ। अब तर के हुन्छ भने प्राइभेटले त्यो भोलि अब त्यसको त्यो खोप चल्दिएन भने के हुन्छ भन्ने कुराले उनीहरूले चाहिँ त्यसमा पनि विचार गरेको हुन्छ। त्यसो गर्दा अब त्यो उनीहरूले पैसा नलगाउन सक्छ प्राइभेट। यसमा चाहिँ सरकारी उनी चाहिन्छ, सरकारकै। अनि चाहिँ हाम्रो जस्तो तेस्रो विश्वमा जहाँ चाहिँ प्राइभेटले धेरै यो जोखिम मोलेर लगानी गर्न नचाहने देशहरूमा यसमा चाहिँ सरकारी स्तरबाटै चाहिँ यो चाहिँ सुरु गर्ने हो भने चाहिँ बरु पार्टनरसिप गर्न सकिन्छ प्राइभेटबाट अरू देशबाट चाहिँ। अनि चाहिँ हामीले चाहिँ अरू यो चाहिँ यो प्राविधिक सहयोगहरू लिएर त्यो खोप उत्पादनको लागि चाहिँ हामीले चाहिँ त्यो गर्न सकिन्छ।
तर अब सरकारको चाहिँ एकदमै कडा खालको प्रतिबद्धता र त्यो चाहिँ लगानी नीति नियम सब आवश्यक वातावरण बनाइदिनु त सरकारले नै पर्छ। डाक्टर मरासिनीका अनुसार नेपालले आफै नयाँ खोप बनाउने भन्दा पनि विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको कुनै पनि विदेशी कम्पनीको खोप नेपालमा उत्पादन गर्दा बढी हितकर हुने बताउँछन्। जस्तो कि भारतले उत्पादन गरिरहेको कोभिसिल्ड अक्सफोर्ड र अस्ट्राजेनेकाले विकास गरेको र भारतमा अहिले चाहिँ उत्पादित भइरहेको छ। भारतले अर्को स्वदेशी खोप पनि उत्पादन गरिरहेको छ। चीनले भने भेरोसिल लगायतका 2 भन्दा बढी आफ्नै स्वदेशी खोप उत्पादन गरिरहेको छ, जुन खोप नेपालहरूले पनि अनुदान र खरिद गरेर अहिले लगाइरहेका छन्। चीनकै सहयोगमा पाकिस्तानले प्याक भाक नाम गरेको खोप उत्पादन गरिरहेको छ। तिनै खोपहरूलाई कच्चा पदार्थ आयात गरेर नेपालमा उत्पादन गर्न सकिन्छ। त्यसमध्ये पनि नेपालमा उत्पादनका लागि सजिलो खोप चीनको भेरोसेल देखिएको छ। त्यो खोप नेपालले कम्पनीसँग आवश्यक प्रक्रिया सम्झौता गरेर बनाउन सक्छ। अर्को भारतमा बन्ने कोभिसिल्ड खोपको कच्चा पदार्थ नेपालमा ल्याएर पनि उत्पादन गर्न सकिन्छ। तर नेपालमा पर्याप्त प्रविधि र बजार नहुँदा उत्पादित खोप सस्तो र प्रतिस्पर्धी हुनेमा समेत विज्ञहरूले आशंका व्यक्त गरिरहेका छन्। बजार सुनिश्चित नगरिए यस्तो खोप महँगो पर्न सक्ने उनीहरूको धारणा छ। नेपालमै खोप उत्पादन कति सहज छ भन्ने कुरा अहिले चाहिँ स्पष्ट खुलिसकेको छैन, तर विज्ञहरूले नेपालमै खोप उत्पादन सम्भव भएको बताउँदै आएका छन्। तर त्यसका लागि सरकारले पहिलो चाहिँ स्वामित्व लिनुपर्ने र निजी क्षेत्रहरूलाई चाहिँ त्यसमा सरिक बनाउनु पर्ने भन्ने खालको कुराकानी यति बेला सरकारको छ। नेपालमा खोप उत्पादनका लागि विदेशीहरूले जुन हिसाबले चाहिँ खोप उत्पादन गरिरहेका छन् त्यसरी नै उत्पादन गर्न पर्ने यति बेला विज्ञहरूको ध्यानाकर्षण छ। उनीहरूले चाहिँ खास गरी विदेशमा उत्पादन भइरहेको खोप नेपालमा ल्याएर पनि उत्पादन गर्न सकिने बताइरहेका छन् र नेपालमै नयाँ खोप उत्पादन गर्नुभन्दा पनि विदेशले जुन हिसाबले खोपको विकास गरेका छन् त्यही खोपलाई नेपालमा ल्याएर उत्पादन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। यसअघि पनि नेपालमा धेरै खाले खोपहरू उत्पादन भएका छन्। स्वास्थ्य सेवा विभागले यसअघि नै धेरै खाले मानिसलाई लगाउने रेबिज लगायतका खोपहरू उत्पादन गरेको छ। नेपालमा रेबिजको खोप यसभन्दा पहिले नै बन्ने गरेको थियो। पछि बाहिरबाट आएका उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकिने देखेपछि ती खोपहरू रोकिएका थिए। त्यसबेला सरकारी अस्पतालहरूमा रेबिजको खोप त्रिपुरेश्वरमै बनाएर चाहिँ लगाउने गरिन्थ्यो। कम्पनीले भेटनरीका खोपहरू अहिले पनि बनाइरहेका छन्। जस्तो कि कुखुरामा पनि एक प्रजातिको कोरोना भाइरस हुन्छ, त्यसका लागि खोप नेपालमै बन्छ। नेपाल सरकारकै त्रिपुरेश्वरमा रहेको बायोलोजिकल डिभिजनमा गाईबस्तु कुखुराको खोप अहिले पनि बनिरहेको छ। त्यसमध्ये कुखुरामा एक खालको कोरोना भाइरसको सङ्क्रमण हुन्छ भनेर विज्ञहरूले बारम्बार भनिरहेको कुरा हो। त्यसले निम्त्याउने रोगको नाम हो आइबी। यद्यपि त्यसबाट मानिसले डराउनु पर्ने कुनै कारण भने देखिँदैन, किनकि पशु चिकित्सकका अनुसार उक्त रोग कुखुराबाट मान्छेमा सर्दैन। कुखुराका लागि पनि खोप बनिसकेको छ। नेपालमै पनि निजी क्षेत्रबाट कुखुरामा लाग्ने उक्त रोग विरुद्धको खोप उत्पादन भइरहेको छ। नेपालमा खोप उत्पादन कति सम्भव छ भन्ने विषयमा यति बेला विभिन्न खाले चर्चाहरू भइरहेका छन्। झन् सरकारले कोरोना भाइरस विरुद्धको खोप नेपालमै बनाउनुपर्छ भनेर अगाडि सारिसकेपछि यति बेला खोपहरू चाहिँ नेपालमै बनाउनुपर्छ भन्ने खालको तयारी चलिरहेको हो। सरकारले कोरोना भाइरस विरुद्धको खोप नेपालमै बनाउने भनिसकेपछि यति बेला नेपालमै कोरोना विरुद्धको खोप उत्पादन सम्भव छ कि छैन भनेर विभिन्न खाले टिका टिप्पणी भइरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई एबिसी चेकमा। हजुर नमस्कार। अहिले सरकारले कोरोना भाइरस विरुद्धको खोप नेपालमै बनाउन सकिन्छ भनेर एक खाले अध्ययन सुरु गरेको र भर्खरै मात्र सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा त्यो विषय समेटिएपछि के नेपालमै कोरोना भाइरस विरुद्धको खोप उत्पादन सम्भव छ त भन्ने खालको एक खालको बहस चाहिँ सुरु भएको छ। तपाईँ के देख्नुहुन्छ? नेपालमै कोरोना भाइरस विरुद्धको खोप बनाउन सम्भव छ? किन नहुनु, मजासँग छ हेर्नुहोस् होइन। र
खास भन्यो भने अहिले नै पशुपक्षीमा हुने रोगको विरुद्ध खोपहरू त नेपाल सरकारकै मातहतमा भएका संस्थाहरूले पनि बनाउन थालेको इतिहास नै छ हामीसँग। त्यसबाहेक अब केही निजी संस्थाहरूले पनि विभिन्न जनावरमा हुने रोगको विरुद्ध खोपहरू बनाउन सुरु पनि गर्ने कुराहरू आइरहेछन् होइन। त्यसले गर्दाखेरि नसकिने त कुरै छैन, यो सकिन्छ र विशेष गरी कोभिड विरुद्ध खोप पनि त्यही प्रविधि हो कि चलाउने प्रविधि हुने हो। कुन प्रक्रियाबाट बनाउँदाखेरि चाहिँ नेपालमा सहजै कोभिड विरुद्धको खोप बनाउन सकिएला त? प्रक्रिया कस्तो होला त्यसका लागि? प्रक्रिया अब यो टेक्निकल टर्म्सहरू हुन्छन् होइन। मुख्य कुरा के हुन्छ भन्दाखेरि हामीलाई पूर्वाधार चाहियो, पूर्वाधार चाहियो र भाइरसलाई भन्नु हुर्काउनु पर्ने अवस्था सहज बनाउनु पर्ने हुन्छ र मुख्य कुरा अलिकति पैसा चाहिँ लाग्छ। हेर्नुहोस्, यो पैसा अलिकति खर्च हुने प्रवृत्ति हो यो। खर्च भएको अनुसारले त्यही अनुसारको पैसा उठाउन पनि सकिन्छ, किनभने संसारभर नै बेच्न पनि मिल्छ। भनेपछि पूर्वाधारहरू बनाउनु अलिकति अप्ठ्यारो पर्छ, तर नसकिन्छ अवश्य पनि होइन। नेपाल जस्तो देशले यसलाई चाहिँ धान्न सक्ने अवस्था रहन्छ कि रहँदैन? मजासँग रहन्छ। त्यही हो हामी नेपालीहरू के छ यो सकिनु सकिन भन्छौँ क्या हामीहरू, तर मजाले सकिन्छ। र सुरुमा के हुन्छ भन्दा सुरुमा हामीले नि नयाँ नयाँ खोप आफैले नयाँ उत्पादन गऱ्यो भन्दाखेरि भएको खोप बाहिर बनेको खोपलाई चाहिँ ल्याएर बनाउने हो कि नयाँ प्रकारको खोप चाहिँ हामीले बनाउने होइन, हामीले बाहिर बनेको खोपलाई यहाँ ल्याएर पहिले उत्पादन गर्ने हो। पछि त्यो प्रविधिलाई चाहिँ यहाँ फेरि हामीले उल्था गरेर फेरि हामीले नै गर्ने हो कि। मतलब जस्तो अहिले चरणबद्ध रूपले चीनमा उत्पादन भइरहेको भेरोसेल र भारत लगायतका देशहरूले उत्पादन गरेको लगायतका खोपहरू चाहिँ नेपालमा उत्पादन गर्न सक्ने अवस्था रहन्छ। मजाको सकिन्छ। खालि हो त्यो अब एमआरएनए बनाउने कि अब होल भाइरल भ्याक्सिन बनाउने कि अब भेक्टरवाला बनाउने कि त्यो त हेरी हुन्छ हेर्नुहोस् होइन। तर अगाडि बढ्नको लागि चाहिँ एमआरएनए अलिकति गाह्रो हुनसक्छ, तर अरू किसिमको भाइरस चाहिँ भ्याक्सिन चाहिँ बनाउन सकिन्छ, त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो अहिले अब नेपालमा एक हिसाबले खोप उत्पादनको कुरा आइसकेपछि सरकारले मात्रै त्यसको चाहिँ स्वामित्व लिएर निर्माण गर्ने कि या त त्यसमा निजी क्षेत्रहरूलाई पनि संलग्न बनाउने भन्ने खालको कुराहरू छ। सरकार आफैले मात्रै त्यो खालको सम्भव हुन सक्छ कि या त त्यसमा निजी क्षेत्रको पनि सहयोग आवश्यक पर्न सक्छ? हेर्नु, सरकारले आफैले सबै कुरा गर्ने त हुँदै होइन कि केहीमा पनि होइन। तपाईँले अहिले औषधि उत्पादन हेर्नुहोस्, सरकारले मात्र गरेको छ र निजीले पनि गरेको छैन होइन। परीक्षणको कुरा गर्नु सरकारले मात्र होइन, निजी क्षेत्र पनि गरिरहेको छ। भनेपछि यो सहकार्य हो कि यो विज्ञान हो। भनेपछि यस्तो कुरामा चाहिँ जहिले पनि सरकार र निजी क्षेत्रले सँगसँगै मिलेर गर्नुपर्छ। र म चाहिँ के भन्छु भन्दाखेरि सरकारलाई धेरै कुरा अप्ठ्यारो हुनसक्छ, निजीलाई छोडिदियो भने निजीले गर्छ कि। त्यसले गर्दाखेरि के देख्नुहुन्छ तपाईँ नेपालमै खोप उत्पादनका लागि अहिलेका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ? मुख्य कुरा त हेर्नुहोस्, पैसै हो। अब अलिकति आर्थिक सहयोग त गरेर सरकारको पनि अलिकति स्वामित्व रहनै पर्छ हेर्नुहोस् होइन। किनकि खोप भनेको त फेरि पशुपक्षीमा बनाउनु र मानवमा बनाउनु फरक पर्छ। अब त्यहाँ विभिन्न कुराहरू विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अहिलेको अप्ठ्यारो भनेको चाहिँ नि मुख्य कुरा चाहिँ आर्थिक नै हो र आर्थिकमा र राज्यको अलिकति सहकार्य पनि हो। त्यसले गर्दा त्यो दुवै भयो भने चाहिँ अगाडि बढ्न त्यति गाह्रो हुँदैन। भनेको मतलब यदि राज्यले चाहेको खण्डमा कति समयभित्र चाहिँ खोप उत्पादन गर्न सक्ने अवस्था रहला? अब ठ्याक्कै भन्नु त गाह्रो पर्छ हेर्नुहोस्, किनभने पूर्वाधार कहिले बनाउने के बनाउने भन्ने कुरा आउँछ। तर यदि अब नेपालमा पनि पूर्वाधार नभएका होइन नि त, कतिवटा ल्याब त अलरेडी छन् हाम्रो यहाँ, जसले चाहिँ खोपको लागि अलिअलि उत्पादन सुरु गरिसकेका थिए। मैले भने नि है पशुपक्षीमा हुने रोगको विरुद्ध खोप त सुरु भइसकेको छ। त्यही पूर्वाधारले चलाउने हो भने त 1 वर्षभित्रमा होइन, नयाँ पूर्वाधार बनाउनु पर्छ भने त अर्को 2 वर्ष जस्तो लाग्ला नि त। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित। हामीसँग नेपालमै खोप उत्पादन कति सम्भव छ भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। यस्तो खोप उत्पादन गर्न जोखिम सबैभन्दा ठुलो चुनौती पनि हो। यसका लागि धेरै उच्च तहको सावधानी र जोखिमहरू न्यूनीकरणका घेराहरू चाहिँ जोखिमका रहेका छन्। पूर्वाधार तयार भयो भने कोरोना मात्रै होइन, अन्य धेरै खोपहरू पनि नेपालमा उत्पादन हुन सक्छन्। अब कोरोना सुरु भएदेखि नेपालमा खोपको अवस्था कस्तो छ र नेपालमा खोप कसरी लगाइँदैछ, अहिलेसम्म कसरी चाहिँ खोप लगाइयो र कति चाहिँ खोप कहाँबाट आएको छ भन्ने विषयमा अलिकति जानकारी राखौँ। कोरोना भाइरस नियन्त्रणको प्रमुख र अन्तिम विकल्प भनेकै अहिले खोप बनेको छ। चिकित्सकदेखि जनस्वास्थ्यविदहरूले समेत खोप लगाउन सुझाव दिइरहेका छन्। यो वा त्यो नभनी कोरोना भाइरस विरुद्धको जुन खोप पाइन्छ लगाइहाल्न उनीहरूको सुझाव छ, किनकि खोप नै भाइरस नियन्त्रण र सङ्क्रमण लागिहाले पनि सहजै तरिकाले जित्न सकिने माध्यम हो।
अहिले नेपालमा चीन, भारत र अमेरिका, जापान लगायतका खोपहरू वितरण भइरहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म कुल 97 लाख खोप नेपाल आएको छ, जसमध्ये अनुदानमा प्राप्त खोपको तथ्याङ्क यस्तो छ। भारतबाट कोभिसिल्ड 10 लाख र नेपाली सेनालाई थप 1 लाख अनुदान प्राप्त भएको छ। भेरोसेल 18 लाख चीनबाट अनुदानमा उपलब्ध भएको छ। जोन्सन एन्ड जोन्सन अमेरिकाबाट 13,34,000 अनुदानमा प्राप्त भएको छ। जापान सरकारको अनुदानमा 16 लाख मध्येको 8 लाख खोप नेपाल आएको छ। त्यस्तै सरकारले खरिद गरेर ल्याएको तथ्याङ्क यस्तो छ। कोभिसिल्ड 10 लाख पहिलो लटमै भारतबाट किनिएको थियो। भेरोसेल 40 लाख चीनबाट खरिद गरिएको छ। अनुदान र खरिद गरेर हालसम्म 97 लाख खोप नेपाल भित्रिएको छ। भेरोसेल 16 लाख चीनबाट अनुदानमा नेपालमा आउँदैछ, जुन अबको 2 हप्ताभित्र नेपाल आउने सरकारी तथ्याङ्क या त सरकारी तयारी छ। भेरोसेल 60 लाख सेनोफर्म चीनबाट खरिद गरिएको छ, जुन केही समयभित्र आवश्यकताका अनुसार नेपाल ल्याइनेछ, किनकि 25 लाखभन्दा धेरै भण्डारण गर्ने क्षमता नेपालमा नभएकाले हप्तामा विभिन्न खोपको मात्रामा चाहिँ सरकारले ल्याउने तयारी गरेको छ। त्यसमध्ये भुटानबाट प्राप्त 2,30,000 खोप सहित करिब 2 करोड खोप असोजभित्र ल्याउने सरकारको तयारी छ। असोजसम्म 1/3 र चैतसम्म खोप लगाउन योग्य सबै नागरिकलाई खोप लगाइसक्ने दाबी सरकारले गरेको छ। अझै पनि करोडकै मात्रामा खोप किन्ने सरकारको तयारी छ। त्यसका लागि वर्ल्ड ब्याङ्क र एडिबीसँग ऋण लिने सरकारले तयारी गरेको छ। दर्शकवृन्द, आजको कार्यक्रम एबिसी चेकमा हामीले नेपालमै खोप कति सम्भव छ त उत्पादन गर्ने भन्ने विषय चाहिँ समेट्यौँ। यसका लागि खोप सम्बन्धी विशेषज्ञता हासिल गरेका विज्ञहरू र त्यसै गरी सरुवा रोग सम्बन्धी अध्ययन गरेका या त अनुसन्धान गरिरहेका या त खोप उत्पादन सम्बन्धी अनुसन्धान गरिरहेका देशमा विदेशमा कार्यरत विज्ञहरूसँग कुराकानी गर्यौँ। समग्र कुराकानीलाई चाहिँ निचोडमा निकाल्दाखेरि नेपालमा खोप उत्पादन सम्भव छ, तर त्यसका लागि सरकारले पहिलो दायित्व पुरा गर्नुपर्छ या त पहिलो स्टेप सरकारबाट चालिन आवश्यक छ भन्ने निष्कर्ष विज्ञहरूले निकाल्नु भएको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। एबिसी चेकको सम्पूर्ण टिमसँगै म पनि बिदा चाहन्छु। नमस्कार।